एकैछिन ध्यान दिएर यी व्यक्तिलाई हेर्नुहोस्। हातमा घडी, आँखामा कालो चस्मा अनि चिल्लो कारबाट फुत्त निक्लेका, झट्ट हेर्दा यिनलाई हिरो जस्तै देखिन्छन्। यिनी हुन् न्यू रोडको व्यवसायी अजय श्रेष्ठ। लामो समयदेखि बालन शाहको सपोर्टको रूपमा आफ्नो छुट्टै छवि बनाइरहेका छन्। तर यथार्थ के छ भनेर आज हामीले विशेष गरी न्यू रोड बाहिर तपाईँहरूलाई ल्याएका छौँ। हिजो बालन शाहले ब्राजिलमा नेपालको स्थिति कुनै पनि भएको छैन, तर यहाँ पार्टीको झोले भएकै कारण मानिसहरू आफ्नो जीवन सँगसँगै आफ्नो भविष्य पनि डामाडोल पारिरहेका छन् भनेर दिएको त्यो भाषणलाई आज हामी चिराफारा गर्नेछौँ। भिडियो र समाचारमा आएको जस्तै बालेन्द्र शाहले के ककनी क्षेत्रमा साँच्चीकै सपोर्टर गरेका छैनन्, अनि कस्तो छ त यो क्षेत्रको बाटो र यहाँको अहिलेको परिस्थिति, यसै विषयमा हामी केन्द्रित रहनेछौँ। हामी विशेष गरी न्यू रोडमा पार्किङ हटाउँदादेखि फुटपाथ बढाउँदासम्म पनि बालेन्द्र शाहकै सपोर्टर गर्ने, आफ्नो व्यापारको भन्दा पनि देश जनता र भविष्यको परिवर्तनको खोजी गरिरहेका अजय श्रेष्ठलाई केही प्रश्न गर्नेछौँ। तहरलाई भन्दा पनि गाउँलाई विशेष प्राथमिकता दिनुपर्छ भनेपछि आज हामी बालेन्द्र शाहको साथी हुनुहुन्छ अजय श्रेष्ठ। त्यसैले गाउँमा ल्याएर के छ त साँच्चीकै, गाउँमा परिवर्तन गर्नुपर्ने छ कि गाउँमा परिवर्तन भएकै छैन भन्ने विषयमा कुरा गर्नेछौँ। अजय सर, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय काठमाडौँका मेयर बालन शाहले ब्राजिलमा गएर नेपालको भौगोलिक सँगसँगै यहाँको सत्य तथ्य जानकारी गराउनु भयो, अनि उहाँले बसाइसराई जुन समाजमा यति बेला देशमा निकै ठुलो समस्याको रूपमा पनि चित्रण गर्नुभयो, गाउँमा विकासै भएको छैन भन्दै हुनुहुन्छ, तपाईँ के देख्नुहुन्छ? धन्यवाद यहाँले यो प्रश्न राखिदिनु भयो। साँच्चीकै जहिले पनि हामी काठमाडौँको एउटा रुममा बसेर मात्रै इन्टरभ्यू दिन्थ्यौँ। आज चाहिँ काठमाडौँबाट 5-7 किलोमिटर अलिकति बाहिर आएको छौँ हामी, है यो सिसडोल नजिकै छौँ हामी अहिले, होइन। र साँच्चीकै हेर्नुहोस् न, यो प्राकृतिकको कुरा गर्दाखेरि त होइन, यस्तो छ कि तपाईँको कल्पनाभन्दा बाहिरको छ, होइन। साँच्चीकै मैले तपाईँहरूसँग चाहिँ भनिराखेको हुन्थ्यो, साँच्चीकै नेपाल भौगोलिक हिसाबले 90% एउटा चाहिँ गड गिफ्टेड पाएको देश हो यो, होइन। त्यसले गर्दाखेरि आज हामी साँच्चीकै इन्टरभ्यू दिनको लागि चाहिँ काठमाडौँबाट अलिकति टाढा आएको छौँ, है। देखिरहनु भएको छ तपाईँहरूले यो डाँडा, होइन, र यो चाहिँ पारिपट्टिको जुन डाँडा, है, हेर्नु प्राकृतिकले एकदम भयङ्कर दिएको चिज हो, होइन। साँच्चीकै विदेशीले पाएको भए यो डाँडालाई के बनाउँथ्यो होला, त्यो डाँडालाई के बनाउँथ्यो होला, होइन। तर हामी यो डाँडालाई हेरेर भए पनि एकदम आनन्द चाहिँ लिइराखेका छौँ, होइन। साँच्चीकै यो डाँडालाई तपाईँको स्विजरल्यान्डतिर, तपाईँको चाहिँ युरोप कन्ट्रीतिर, अमेरिकातिर पाएको भए के चाहिँ बनाइदिनु होला, तपाईँ आफै यसो विचार गर्नुहोस् न। तपाईँले यो विकसित देशसँग तुलना गर्नुभयो नेपाललाई, हजुर, विदेशीले पाएको भए सम्भवतः यो ठाउँलाई अर्थात् यो डाँडालाई कङ्क्रिटले घेरेर विभिन्न खालका मूर्तिहरू, विभिन्न खालका पार्क बनाउँथ्यो होला। तर नेपालका नेता त निकै महान रहेछन्, जस्तो प्रकृतिले दियो त्यस्तै छोडिदिएका छन्, यो त हामीले गर्व गर्ने कुरा होइन र? तपाईँ पनि कुरालाई जता मोड्दा पनि हुन्छ, होइन। जस्तो अहिले त्यो डाँडामा तपाईँ म चाहेर पनि ठक्कै जान सकिँदैन क्या, होइन, किनभनेदेखि एकदम रमणीय ठाउँ छ। हेर्नुहोस् त, तपाईँ आफै कल्पना गर्नुहोस् त्यो डाँडातिर, त्यो डाँडातिर मान्छे साँच्चीकै एक घन्टा जस्तै बिरामीलाई लगेर राख्दा पनि त्यो प्राकृतिक चिजले मान्छे ठिक होला जस्तो देखिन्छ क्या। हावापानी हेऱ्यो भने अहिले तपाईँको एसीको रुममा बस्या जस्तो हामीलाई फिल भइराखेको छ यहाँ, होइन। साँच्चीकै हो, अब जस्तो छ त्यस्तै छोड्नु त ठिकै हो, होइन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने हरेक चिजलाई चाहिँ ब्युटिफिकेसन मात्रै क्या, डाँडा त्यत्तिकै हरियाली छ, त्यत्तिकै राम्रो छ नि त, होइन। जस्तो अब यहाँको मान्छे त त्यहाँ त अहिले चराचुरुङ्गी र पशुपन्छी भन्दा त अरू कोही पनि नहोला नि त, होइन। साँच्चीकै मान्छेले पनि त्यो ठाउँको चाहिँ आवास लिने हो भने छुट्टै खालको मजा हुन्थ्यो नि त। अब त्यो ठाउँलाई साँच्चीकै विकासको रूपमा जोड्ने हो भने चाहिँ त्यसलाई जस्तोलाई त्यस्तै राखिदिने ठिक छ, होइन। अब त्यसमा चाहिँ बस्ने चिजहरू, त्यसमा साँच्चीकै त्यो डाँडामा चाहिँ 2-स्टारको रेस्टुरेन्टहरू, होइन, अवलोकन गर्ने ठाउँ, अवलोकन गर्ने ठाउँहरू, र यहाँदेखि त्यहाँसम्म चाहिँ गाडी जाने बाटोहरू, होइन। र अब यति हो कि विकसित मुलुकमा त पक्कै पनि तपाईँले सोच्दै नसोच्नुहोस् कि त्यो त यहाँबाट ठ्याक्कै तपाईँको चाहिँ केबल कार त्यहाँ हुन्थ्यो क्या, सलक्कै केबल कार त्यहाँ जान्थ्यो, र अहिले 10 मिनटको बिचमा हामी त्यो डाँडामा पुगेर आनन्दसँग चाहिँ रिल्याक्सली बस्न सक्थ्यौँ क्या, यति हुन्थ्यो नि त। तर केबल कारको पनि विभिन्न खालका असरहरू देखियो नेपाल, हामी नेपाली आफै अल्छी छौँ किनकि कुनै पनि सङ्घर्ष गर्न चाहँदैनौँ। केबल कारमा जाने हो भने त जुन खालको एउटा नेपालमा विभिन्न खालका रोग लागेको छ, रोगले अलि ग्रसित हुने थियो कि पैदल यात्री नै भइदिए चाहिँ नेपालीहरूको पनि अलिकति रोग टाढो जाने सम्भावना कतिको देख्नुहुन्छ? यस्तो छ क्या, तपाईँको चाहिँ हिँड्नु त स्वास्थ्यमा एकदमै राम्रो कुरा हो, होइन, तर हिँडेर कति किलोमिटर तपाईँ हिँड्नुहुन्छ क्या, 50 किलोमिटर 100 किलोमिटर हिँड्ने कुरा त हुँदैन नि, त्यसको लागि त सवारी साधन चाहियो। जुन सवारी साधन पुग्नलाई अलिकति
गाह्रो छ भने त्यहाँ केबल कार चाहियो होइन. जस्तै तपाईँले मान्नुहोस् त यो त जम्मा काठमाडौँबाट 7-8 किलोमिटरको दुरीमा आउँदाखेरि हामीले यस्तो खालको प्राकृतिकले माया गरेको ठाउँ भेटिसकेका छौँ भनेपछि तपाईँको योभन्दा अलि उता उता गयो भने त अझ के देखिन्छ देखिन्छ होइन. त्यसले गर्दाखेरि पनि अहिले जस्तो अब केबल कारकै कुरा गर्दाखेरि तपाईँको मुक्तिनाथ सबै जान सकिएको छैन नि त, छ त छैन नि त होइन. किनभने मुक्तिनाथको चाहिँ मान्छेले आवास लिएर मात्रै बसिरहेको छ, त्यो ठाउँमा एकचोटि जाने टार्गेट बनाइराखेको छ नि त. तपाईँको गाडीमा हिँड्दै गर्दाखेरि 2 दिन टाइम लाग्ने होइन. र अहिले तपाईँको पोखराको चाहिँ कुनै ठाउँबाट तपाईँको मुक्तिनाथसम्म चाहिँ नेपालकै सबैभन्दा ठुलो चाहिँ केबल कार दुरीमा तपाईँको 12 वटामा त ट्रान्जिट पोइन्टै छ क्या त्यो होइन. त्यहाँसम्म चाहिँ अहिले केबल कार अब पुग्दैछ क्या. यसलाई पनि एकदमै सम्माननीय कुरा हो, यो एकदमै होइन उत्साहित हुने कुरा हो, एकदम हामी खुसी छौँ यो कुराको लागि. किनभने यसमा चाहिँ अब सबै कुरा सबै मान्छेहरूलाई कति पनि सोख भएको मान्छेले पैसा खर्च गर्ने ठाउँ पनि त छैन नि, त्यो ठाउँ पनि त राखिदिनु पऱ्यो नि त होइन. जस्तो प्राकृतिक अवलोकन गर्ने ठाउँ नेपाल केलाई घुम्नु आउँछ त, सबै मान्छे चाहिँ तपाईँको चाहिँ मुक्ति जानु मुक्तिनाथ जानु नसकेला होइन, अन्नपूर्ण बेस क्याम्पसम्म पनि जानु नसकिएला होइन. गाडीको कारणले सवारी साधनको कारणले गर्दाखेरि होइन, केही ठाउँमा विकसित मुलुकहरूमा चाहिँ के हुन्थ्यो भने मैले चाहिँ तपाईँलाई यसो आफूले अनुभव गरेको कुरा जस्तै तपाईँको यो त अब काठमाडौँबाट जम्मा 7 किलोमिटरको दुरीमा यस्तो छ भनौँ क्या. जस्तै तपाईँ अहिले भर्खर पोखरा जानुभयो भने पोखराभन्दा माथि सारङकोट जानुभयो भने तपाईँ अर्कै रिल्याक्सिङ फिल हुन्छ क्या त्यो प्राकृतिकहरू देख्दाखेरि क्या. त्यही ठोकिएको छ हिमालहरू होइन, झ्याट हेर्दा झ्याट अगाडि चाहिँ त्यो हिमालहरू तपाईँको धौलागिरी हिमाल माछापुच्छ्रे हिमाल होइन. जस्तै त्यो हिमालको फेदसम्म पनि सवारी साधन जाने 2 लेन या 2 लेनको मात्रै बाटो भनौँ न, 4 लेन पनि नभनौँ, 2 लेनको मात्रै बाटो त्यहाँसम्म पुगिदिएको भएदेखि छ नि सबै मान्छेहरू छ नि नेपाली लगायत विदेशीहरू त्यो ठाउँमा गएर 2 रातसम्म बसेर आउँथ्यो होला नि त होइन. त्यो प्राकृतिकलाई माया गर्ने मान्छे त संसारमै छ नि त होइन. हो, यो जुन तपाईँले कुरा गर्नुभयो विकास सँगसँगै नेपालमा विभिन्न खालका पर्यटकहरू घुम्न आउँछ उनीहरूलाई मध्यनजर गरेर सरकारले ध्यान दिनुपर्ने कुराहरू छन्. समग्रमा हेऱ्यो भने आज हामी जुन भद्रगोलको सुटिङ स्थलमा छौँ जहाँ बालेन्द्र शाहको कोर टिमभित्र पाडे पनि पर्नुहुन्छ, तर पाडेजीले यही ठाउँमा सुटिङ गरेर उहाँले यति बेला देशव्यापी रूपमा राम्रो प्रख्यात आफ्नो छवि बनाइसक्नु भएको छ. यही नजिकै सिस्टोल छ, सिस्टोलको बासीको जीवनस्तरबारे चाहिँ पाडेजीले कतिको ध्यान दिएको जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ क्या, तपाईँको चाहिँ यो रिभ्यू चाहिँ खास सिस्टोल बासीसँगै हामीले लिनुपर्छ, हामीले मनोमुखी कुरा गर्दाखेरि पनि होइन. जस्तो तपाईँहरू जस्तै पत्रकार साथीहरूले अस्ति चाहिँ रिभ्यू पनि लिनुभएको रहेछ होइन, जुन पहिलो कालमा चाहिँ तपाईँको सिस्टोल थियो एकदमै दर्दनाक स्टाइल अवस्थामा रहेछ त्यो होइन, र कच्ची रोड जहाँ भैँसी पनि तर्सिने खालको बाटो थियो, त्यो बाटोमा फोहोर बोकेर जाँदा फोहोर लटपत्तिने खस्ने त्यसपछि तपाईँको गाडी स्लिप खाने एकदम भयावह अवस्था रहेछ त्यो बेला क्या. जब भालेन आउनुभयो र उहाँले अलिकति टाइम त लाग्छ नि, किनभने यो 50 वर्षसम्म नबनेको हिस्ट्रीलाई उहाँले बनाउनु थियो, बनाइसकेपछि पनि एउटा चाहिँ दीर्घकालीन हिसाबले बनाउनु थियो होइन. र अहिले तपाईँले रिभ्यू लिनुभयो भने त्यहाँको मान्छे असाध्यै सुखी छ अरे क्या. अब तपाईँको चाहिँ किनभने फोहोर फाल्ने ठाउँमा असाध्यै तपाईँको चाहिँ बास्ना आउँछ राम्रो छ भनेर त भन्नु मिल्दैन, त्यसलाई त कम्प्रोमाइज गर्नुपर्छ हेर्नुहोस् होइन, र एडजस्ट पनि गर्नुपर्छ. त्यो एडजस्ट गरे बापत के हुन्छ त त्यहाँको टोलवासीहरूलाई होइन, त्यस्तो कुरा पनि बालनजीले चाहिँ गरिदिनु भएको छ नि त. जस्तै रोजगारीको कुराहरू भयो होइन, र तपाईँको सरसफाइको कुरा भयो होइन, र रोडलाई पिच गर्ने कुरा भयो होइन, र कुनै दिन तपाईँ हाम्रो क्यामेराको साथ हामी पनि एक दिन त्यहाँ गएर पुरा अवलोकन गर्नेछौँ, नेक्स्ट भिडियोमा हामी त्यो पनि गर्नेछौँ होइन. त्यहाँ गइसकेपछि साँच्चीकै आरामदायी त्यो ठाउँमा बनाएको छ, अहिले त्यो मान्छेहरू एकदमै उहाँको बासिन्दाहरू पनि एकदमै उहाँलाई चाहिँ जय जयकार नै गरेको छ भनौँ होइन. यो चाहिँ उहाँको योगदान हो क्या, फोहोरलाई मोहोर बनाउने कुरा पनि त भइराखेको छ नि त. हामीले अहिले भर्खरै जुन ब्याकग्राउन्डमा राखिएको यो रोड चाहिँ सिस्टोलमा जुन फोहोर लानको लागि बनाइएको बाटो भनेर बुझ्दा भयो? 100% यस्तो पनि थियो क्या, तपाईँले यो कुरा जोडिहाल्नु भयो क्या. अब जस्तो हाम्रो भद्रगोलको चाहिँ प्राय एपिसोड यहीँ पहिला सुरु हुन्थ्यो, अहिले चाहिँ सिफ्ट भएको छ सकिएको नि भएर होला होइन, र उहाँहरूको पनि धेरै ठुलो हात छ यो ठाउँमा चाहिँ भद्रगोल सिरियल, किनभने मिडिया भनेको यस्तो पावरफुल चिज हो, भोलि एकजनाले थाहा पाएको चिजमा लाखौँजनाले थाहा पाइने चाहिँ उहाँको मिडियाले क्याप्चर गर्नुहुन्छ त्यो. त्यसले गर्दाखेरि नै आज चाहिँ साँच्चीकै यो मुटुको भन्ज्याङ कस्तो छ त भनेर मान्छेले चाहिँ भद्रगोल हेरेर पनि यो ठाउँलाई अवलोकन गर्न आएको छ, र तपाईँको क्यामेरा अहिले लास्टमा एकचोटि घुमाइदिनु होला होइन. यो एउटा टुरिज्म सेक्टर नै बनाएको छ क्या, टुरिज्म सेक्टर नै बनाएको छ. माथि हेऱ्यो भने भ्यू टावर छ, बाटो हामी सरर आएको कहीँ अड्किने ठाउँ छैन, पिचै पिच बनाएको छ होइन. अनि त्यसले गर्दाखेरि साँच्चीकै स्वच्छ हावा खानको लागि क्या काठमाडौँवासीहरूले जम्मा 5 किलोमिटर यता आइदिँदाखेरि हेर्नुहोस् त पुरै रमणीय ठाउँ छ यो होइन, र एसी जस्तो सरर चिसो हावा चलेको छ होइन, स्वच्छ वातावरण छ, हावापानी स्वच्छ छ. काठमाडौँबाट जम्मा 5-7 किलोमिटर चाहिँ को दुरीमा हामीले यस्तो वातावरण भेट्छौँ क्या,
ताकि हामी अरू देश पनि त गएको छौँ नि. आजभन्दा 20 दिन 25 दिन म दिल्ली गएको छु नि त, त 100-500 किलोमिटर चढ्दाखेरि पनि एउटा पाहाड भन्ने चिज देख्दै देख्दैनौँ क्या. भनेपछि जहाँ पनि गर्मी तातो मान्छे बत्ने ठाउँै छैन, तर पनि त्यो ठाउँलाई बिचरा एसी चलाएर हुन्छ कि एउटा कृत्रिम चिज बनाएर हुन्छ कि, तैपनि त्यहाँको मान्छेलाई अलिकति आराम मिल्ने ठाउँ बनाइदिएको छ नि. तर तपाईँ भेट्नु भयो भने मरुभूमि मरुभूमि टाइपको छ नि, तर देख्नुहुन्छ नि काठमाडौँ त अलिकति 5 किलोमिटर आउने बित्तिकै हेर्नुहोस् त, यस्तो प्राकृतिकले चाहिँ सजिएको ठाउँमा चाहिँ हामी आएको छौँ. भनेपछि तपाईँलाई अलिकति काठमाडौँमा बोर फिलिङ भयो, अलिकति तपाईँलाई डिस्टर्बिङ भयो, अलिकति माइन्डमा चाहिँ तपाईँको अलिकति हुन्छ नि क्राइसिसहरू दिमागमा, त्यो भयो भने तपाईँ आएर कमसेकम यहाँ 2 घन्टा यसरी चाहिँ आराम फिल गर्नुभयो भने तपाईँले अर्कै खालको चाहिँ दिमागमा सेटअप भइसक्छ क्या, तपाईँको दिमाग रिफ्रेस हुन्छ. हिजो बालेन्द्र शाहको विरोध गर्ने जति पनि व्यक्तिहरू थिए, बालेन्द्र शाहले फोहोरलाई व्यवस्थित गरेन भन्ने खालका जुन आवाजहरू उठेका थिए, ती व्यक्तिहरूले अर्थात् अनि यो भिडियो हेरिराख्नुभएका आम दर्शकले यदि तपाईँ साँच्चै परिवर्तन हेर्न चाहनुहुन्छ भने सिस्टोलको बाटोमा आएर हेर्नुभयो भने र बालेन्द्र शाहको काममा जस दिनको लागि तपाईँको मनमा त्यो खालको हुटहुटी छ भने यो बाटो आएर हेरे उदाहरण स्वरूप देखिन्छ, होइन? एकदम सही भन्नुभयो यहाँले. वास्तवमै हो, हेर्नुहोस् नेपाल शान्ति क्षेत्र देश भनेर उहिले घोषणा गरेको ठाउँमा बिचमा विभिन्न खालको द्वन्द्वकालीन भयो र अव्यवस्थित र त्यस्तै किसिमको चाहिँ भएको थियो, होइन? वास्तवमै तपाईँको क्यामेरा सर यहाँ प्यानिङ गर्दाखेरि थाहा हुन्छ कि यो साँच्चै कति शान्ति देश रहेछ, यो कस्तो पिसफुल ठाउँ रहेछ यो, होइन? त्यतिकै पनि थाहा हुन्छ क्या. जसले जसरी व्यवस्थित गरेर राख्नु भएको छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, होइन? यहाँको प्रतिनिधित्व हुनुहुन्छ, होइन? उहाँले जसरी यो ठाउँलाई राख्नु भएको छ एकदमै व्यवस्थित पारेर राख्नु भएको छ, होइन? र काहीँ केही क्राउड छैन, तपाईँको काहीँ केही त्यस्तो चाहिँ भद्रगोल अवस्था केही पनि छैन. सो त्यसले गर्दाखेरि जसले जे गर्नु भएको छ उहाँलाई धेरै धन्यवाद छ, होइन? र अर्को कुरा के हो भनेदेखि मैले भने तपाईँलाई पटक पटक म भन्छु, आज फिल्मै ल्याएर तपाईँलाई चाहिँ यहाँ खिच्नुको कारण चाहिँ के हो भने नेपाल साँच्चीकै 90% भौगोलिकले साथ दिएको देश हो, होइन? यसलाई खालि हामीले हल्का कलरफुल मात्रै गर्नुपर्ने थियो क्या, रङरोगन मात्रै गर्नुपर्ने थियो क्या. तर यहाँ चाहिँ के भइदियो भने 100% बजेट आउँदाखेरि जनतासम्म आउँदाखेरि जम्मा 25% मात्र आइदिनु भयो क्या. 75% चाहिँ बिचैमा चु आउट हुने, भ्रष्टाचारी हुने, होइन? र न आफन्तवाद, नातावाद, कृतावाद, यसले गर्दाखेरि सिद्धिएको देश हो नि त. साँच्चीकै बालेन जस्तो क्यारेक्टर चाहिँ तपाईँको 77 देशमा एक एकजना भइदियो र उहाँले चाहिँ 100% यो देशलाई चाहिँ निट एन्ड क्लिन हिसाबले चाहिँ विकास गरेर लाने हो भने जम्मा कति त भन्दा 4 वर्षभन्दा 5 वर्ष लाग्दै लाग्दैन क्या. देश यही हो, भौगोलिक यही हो, ठाउँ यही हो क्या. यसलाई त गर्नुपर्ने त ठुल्ठुलो कन्स्ट्रक्सन बनाएर ड्याङ ड्याङ गर्नुपर्ने चिज केही देखिन्छ त? केही पनि देख्दैन. उयो डाँडा भनौँ न मैले, यहीँबाट सर लगाएर केही मात्रै तपाईँको चाहिँ केबल कार मात्रै हालिदिनु र त्यहाँ मठ मन्दिरहरू र त्यहाँ चाहिँ 2 स्टारको होटलहरू खोलिदिने हो भने छ नि, धनाढ्य मान्छेहरू घुम्न आउने मान्छेहरू 2 रात त्यहाँ बसेर आनन्द फिल गरेर यो दिमागलाई चाहिँ रिफ्रेस बनाएर फेरि आफ्नो काममा लाग्न सक्दैन त. यही मान्छे चाहिएको नै हो क्या हामीलाई, बालेन जस्तो निडर मान्छे नै यो देशको लागि अब चाहिएको, अरू केही पनि होइन. तपाईँले बालेन्द्र शाहको जुन खालको एउटा योजना उहाँको तारिफ गर्नुभयो एक हिसाबले भन्दाखेरि, भोलि बालेन्द्र शाहले अहिलेको जुन उहाँ बस्नुभएकोदेखि 5 किलो ओरा आएर यो क्षेत्रमा कुनै खालको त्यस्तो योजना बनाइदिए हुन्थ्यो भने यहाँको जनताले पनि चाहेका छन्, तपाईँ चाहिँ उहाँलाई कतिको यसमा पुस गर्नुहुन्छ? यस्तो छ, अब अहिले चाहिँ एउटा कस्तो भने मैले त तपाईँ धेरैचोटि तपाईँहरूको मिडियामा भनिसकेको छु, मैले एउटा स्याम्पल पिस मात्रै दिइराखेको छ बालेन 32 वडामा बसेर क्या. तर अहिले त बालेनको वडा त पर्दैन नि, यो त सिस्टोल र उहाँले ल्याउने फोहोर यहाँ व्यवस्थित गर्ने भनेर मात्रै बालेनको नाम जोडिएको हो नि त. खास त बालेनको नाम त जोडिएको त होइन, तर काठमाडौँ 32 वडालाई जसरी उहाँले गर्नुभएको छ नि, यो देशलाई नै बालेन जस्तो मान्छे आवश्यक रहेछ भन्ने कुरा त हामीले अनुभूति गरे हो नि त. त्यसैले गर्दाखेरि आज हामी 90% मान्छेहरूको चाहिँ बालेनको चाहिँ डिमान्ड बढेको कारण त यही हो. अब यही मान्छेले मात्रै यो देश बनाउँछ, अरूले गाह्रो छ, अरूबाट हुँदैन, हामीले आशा माया मारिसकेका छौँ भनेर अहिले म्याक्सिमम् बालेनको हामीले डिमान्ड गरेको र यो देशलाई चाहेको चाहिँ निडर र लिडर यही मान्छे मात्रै हुनसक्छ भन्ने खालको कन्फिडेन्ट हामीले बनाएको हो र ल्याउनुपर्छ भन्ने कुरा पनि हाम्रो हो. हामी सम्भवतः त्यो स्थानीयसँग कुराकानी गर्नेछौँ, तर यति बेला तपाईँले देख्नु भएको अनुसार, तपाईँको आँखाले जुन सत्यता देखेअनुसार, यो सिस्टोलवासीसँग चाहिँ बालेन्द्र शाहको जुन खालको दुश्मन छ भनेर मिडियामा आइरहेको छ नि, यसको सत्य यथार्थ के रहेछ? साँच्चीकै यहाँका व्यक्तिहरू आक्रोशित हुन् कि कुनै दलीय तन्त्रबाट चाहिँ आक्रोशित भएर आएका हुन्? एकदमै यहाँले एकदमै सही प्रश्न उठाउनु भयो, किनभने कहिलेकाहीँ चाहिँ तपाईँको जस्तो यहाँ 200 घर होला अरे क्या, 200 घर एउटा मानौँ यहाँ टोलमा 200 घर छ क्या. अब 200 घरमा बालेन्द्रसँग खुसी हुने मान्छे चाहिँ 190 घर थियो अरे क्या मान्नुहोस्. अब 10 घरको मान्छे अलिक चलाक छ अरे क्या, 10 घरको मान्छेले गएर तल चाहिँ विरोध जनायो क्या. अब हामी मिडियामा हेर्ने र हामीले सुन्ने भनेको त्यो 10 मान्छेको कुरा हो क्या. अब 190 मान्छेले त थाहा भएन नि त, 190 मान्छेले त विरोध गरेकै होइन. भनेपछि कहिलेकाहीँ चाहिँ के खालको मिसअन्डरस्ट्यान्डिङ हुन्छ भने विरोध र अवरोधको कुरा ल्याउँदाखेरि चाहिँ
त्यो टोलवासीसँग चाहिँ तपाईँहरूले चाहिँ रिभ्यू लिनु पऱ्यो क्या, होइन त तपाईँको क्यामेराले पनि जहिले पनि त्यो उसिन आउने मान्छेको मात्रै मुखमा तपाईँले खिच्नुभयो भने त उसले त नेगेटिभै कुरा गरिदिनु भयो नि त. जसले चाहिँ बालनको नेगेटिभ कुरा सोच्नुहुन्छ भने नेगेटिभै कुरा गर्नुहुन्छ. जस्तो अब न्यू रोडको कुरा गर्दै मैले गर्दाखेरि न्यू रोडमा आएर बालनको डोजन अड्किएको छ नि त, तर वास्तवमा त्यहाँ 5-7 उफ्रिने मान्छेको मात्रै सबैले कुरा सुनिँदाखेरि आज चाहिँ साँच्चीकै विरोध आएको रहेछ अरे भनौँ क्या. साँच्चीकै बालनले एकैचोटि चाहिँ तपाईँको चाहिँ पिपल रोडमा आएर चाहिँ एउटा समन्वयन गरेर एउटा सहसवाल जस्तो राख्नु भने वास्तविक टोलवासीहरू त त्यहाँ आउँथ्यो होला नि त. अनि राइट र रङ के उहाँले छुट्याउनुहुन्थ्यो होला नि त. अनि उहाँको भिजन पनि फेस टु फेस हुन्छ नि. तपाईँ आई कन्ट्याक्ट गर्नुपर्छ कुरा गर्नुहोस् न, अगाडि नै गरेर कुरा गरेपछि त सबै कुरा थाहा हुन्छ त. अनि पछि पछि दुईजनाको भरमा चाहिँ यो मुर्दाबाद, यो यस्तो भयो, यो उस्तो भयो भन्ने बित्तिकै हामी त्यो हुमा लाग्ने होइन नि त. अब सिस्टोलको बारेको कुरामा गर्दाखेरि पनि वास्तविक कुरा चाहिँ सिस्टोलको बासीहरू चाहिँ फुर्सद छ कि छैन, बा चाहिँ तपाईँको पार्टी कार्यकर्ताहरूलाई चाहिँ मतलब पेट भर्नु नपाएर चाहिँ उहाँको विरोध गरिराख्नु भएको छ कि होइन, ठेकदारले ठेका नपाएर उहाँको विरोध गर्नु भएको छ कि. हरेक कुराको तपाईँले जिस पत्ता लगाउनु चाहिँ त्यहाँको टोलवासीसँग सिस्टोलवासीसँगै तपाईँको क्यामेरा पनि कहिलेकाहीँ घुमाइदियो भने साँचो पत्रकारिता त्यहाँनिर निस्किन्छ क्या, हो कि न भन्नुहोस् न. भ्युवर्स मात्र ठुलो कुरा होइन नि त, साँचो पत्रकारिता त्यहाँ निस्किँदाखेरि तपाईँको क्यामेरा पनि कहिले काहीँ तपाईँहरू कति न्युट्रलमा जानुहोस् न. तपाईँहरू बालनको पत्रकार पनि नहुनु नबन्नुहोस्, सिजरोलको पत्रकार पनि नभन्नुहोस्, एउटा आम पत्रकार भएर त्यहाँ जाँदाखेरि तपाईँहरू कतिको खुसी हुनुहुन्छ त. तपाईँहरूको त मिडियामा त चर्काचर्की आइरहेको छ, धेरै राम्रो भएको छ भनेर हामीले सुनेको छौँ. वास्तविक राम्रो हो कि नराम्रो हो एकचोटि हामीलाई भनिदिनुहोस् भनेर तपाईँले रिभ्यू लिनुभयो भने त वास्तविक कुरो त त्यहाँ आउला नि त. यही कुरा हामी थाहा पाउने हो, यो पनि हुनु पऱ्यो कि. खास चाहिँ यति बेला धेरै जनता चाहिँ अन्यलमा केमा परेका छन् भने कोही मिडियाले बालनको सपोर्ट गरिरहेका छन्, कोही मिडिया बालनको खुट्टा तान्ने प्रविधिमा छन्. समग्रमा हेर्ने भने जो मिडिया हेर्ने अनि मिडियाप्रति अलिकति लगाव धेरै देखेका जनता चाहिँ यति बेला पुङ्गा बनेका छन्, अर्थात् एक हिसाबले भन्यो भने उनीहरू चाहिँ दासीको रूपमा देखेको छ. एकदमै सही कुरा गर्नुभयो. अब मिडियाको कुरा के गर्नुहुन्छ भने नि, अब जस्तो तपाईँ जस्तो पत्रकार मित्रहरूसँग म कन्टिन्यू इन्टरभ्यूहरू दिइराखेको छु र वास्तविक कुराहरू तपाईँलाई मैले दिइराखेको छु, यही नै अर्ग्यानिक हो नि त. वास्तविक कुरा त तपाईँले देख्नुभयो होला नि, म जे बोल्छु साँचो बोल्छु होइन, र मलाई झुट बोलेर केही हुने पनि छैन कि म यो देशको मेयर लड्नु पनि छैन, मलाई वडा अध्यक्ष लड्नु पनि छैन, मन्त्री हुनु पनि छैन. यथार्थ कुरा मैले तपाईँलाई दिँदाखेरि यही चिज चाहिँ तपाईँको चाहिँ आज अपलोड गरेर जनतासम्म चाहिँ पुग्ने आज अर्ग्यानिक मिडिया भनेको चाहिँ यही हो नि त. होइन, हिजो मान्छेले कान्तिपुर एपी नेपाल टिभी दुनियाँ हेर्थ्यो नि त होइन, तर त्यो चाहिँ एडिट गरेको समाचार रहेछ नि त. आज भित्ताको टिभी पनि अन नभएको त वर्षौँ भइसकेको छ नि त. कारण के भन्दा त्यहाँबाट चाहिँ फेक न्युजहरू धेरै आइसकेको भएर अहिले मान्छेले चाहिँ अर्ग्यानिक न्युजहरू चाहिँ मोबाइलबाट थाहा पाउनु लाग्यो भनेर हामीले चाहिँ अर्ग्यानिक न्युज र रियालिटी न्युज चाहिँ तपाईँहरू गर्यो भनेर हामी पछि लागेको छौँ क्या. वास्तवमा अरू न्युज चाहिँ फेक भइसकेको छ. राम्रो राम्रो कुरालाई कटिङ गरिदिने हालिदिने, आफ्नो पक्षको न्युजलाई राम्रो पार्ने हालिदिने, अनि रियालिटी जुन आउनुपर्ने छ त्यो चाहिँ फालिदिने क्या. भनेपछि जनताले राम्रो कुरा कहाँबाट थाहा पाउँछ, न्युज कहाँबाट थाहा पाउँछ. तपाईँलाई पनि सम्भवतः एउटा आरोप लाग्छ होला, ठिक, हरेकपल्ट तपाईँ बालेन शाहको प्रशंसा गरिराख्नु भएको छ. तपाईँ बालेन शाहको प्रति कतै नजिक हुनको लागि यो खालको तपाईँको मुखबाट शब्द निक्लिरहेको छ कि भन्ने जनताको प्रश्न होला, यो सोध्न मिल्छ र तपाईँले जवाफ दिन मिल्छ? प्लिज, तपाईँले सबै सोध्नु मिल्छ मलाई, होइन सबै सोध्नु मिल्छ, किनभने म भएको अलिकति अड्केको कुरा मैले भन्नु बिर्सेको कुराहरू पनि तपाईँले कोट्याइदिनु भयो भने म क्लियर गर्छु क्या. सर्वप्रथम त म राजनीतिक क्षेत्रमा आएको पनि छैन, एक नम्बर मैले त्यो घोषणा गरेँ है, र म आएको भनेको तपाईँको मिडिया मार्फत 5-6 महिनादेखि, किन पीडा त यहाँ गुम्सेर पसेको थियो. हिजो मैले बोलिदिँदाखेरि 4 सुन्थ्यो भने आज मैले बोल्दा 4,00,000-10,00,000 मान्छेले सुन्नु सक्ने भइसकेको भएर म चाहिँ अब हुने चिजहरू चाहिँ अब दिन खोजिराखेको छु क्या. त्यसले गर्दाखेरि म बालनसँग आकर्षण हुनुपर्ने, बालनसँग मैले भेट्नै पर्ने, बालनको भोलि पार्टी खोल्यो भने म त्यहाँको सदस्य हुनैपर्ने भन्ने म मान्यता राख्दिनँ क्या. म चाहिँ किन चाहिँ मान्यता राख्दिनँ भनेदेखि, यो देशलाई चाहिँ समृद्धितर्फ लैजाउँ, यो देशलाई विकासतर्फ लैजाउँ, यो डाँडाहरू रोएर बसिया छ, यो पहाडहरू रोएर बसिराखेको छ क्या. यहाँ नेताको कमजोरीको कारणले गर्दा हुनसक्ला यहाँ होइन. भनेपछि म चाहिँ आज बालन जस्तो जन्मियो र बालन जस्तो 77 जिल्लामा भइदियो भने चाहिँ साँच्चीकै यो डाँडाहरूमा सुन्दर रङ रोगन ब्युटिफिकेसन हुन्छ भन्ने मलाई आशा छ, र बालन शाह यो देशको प्रधानमन्त्री हुनु जरुरी छ भनेर म एउटा पछि लागेको व्यक्ति हुँ होइन. अरू कुरा भनेको चाहिँ उहाँसँग चाहिँ मैले केही पनि मेरो छैन, म एउटा बिजनेसले व्यापारले इस्ट्याब्लिस छु, मेरो परिवारलाई खान पुग्छ, मलाई खान पुग्छ र त्यति भए पुग्छ, मलाई अरू लोभ लालच मर्ने बेलामा म सिङ्गल एकदम आनन्दसँग मर्न पाऊँ भन्ने मात्रै छु मलाई होइन. किनभने आज अरबौँपति त्यसले पनि पशुपतिमा गएर त पैसाको चाङ राखेर त लिएर त जानु पाउने होइन. उसले चाहिँ भोलि रेन्ज रोभर 5 करोडको चर्ला, ऊ चाहिँ यहाँ सुनकै घरमा बस्ला, सुनकै थालमा बस्ला, आखिर त्यहाँ जाने नाङ्गै हो, र ऊ रेन्ज रोभरमा जानको सट्टा 2 बाँसो चढेर जाने हो. यो त प्राकृतिक नियम हो नि त, नियमलाई त कसरी रोक्न सकिँदैन होइन. हिजो तपाईँको चाहिँ 72-73 त्यत्रो ठुल्ठुलो भूकम्प गयो क्या, अनि एसीभित्र र सिसाभित्र बस्ने मान्छे आज टुरी खेलमा ठाउँ पाए त,
पाएन किन टुडेल त जहिले पनि गरिबहरु बस्ने एउटा बदम छरेर खाने घाम तापेर बस्ने ठाउँ थियो नि त उसैले प्याक भएको थियो र उलाई त भुइँचालो जाने बेला उलाई त्यो ठाउँ भएन क्या प्राकृतिकले मान्छेले चाहे पनि त्यो ठाउँमा ल्याइदिन्छ क्या यो कुरा चाहिँ एसी रुमले र करोडौँ अरबौँ पर्ने बङ्गलाले केही पनि यो त मान्छेले बनाएको एउटा कृत्रिम चिज हो क्या यो कृत्रिम चिजलाई मान्छेले एउटा कस्तो गरिदियो भने महत्त्वाकाङ्क्षी बेसी बनाएर मान्छेहरूले के गर्यो भने लुटको धन्दा गर्यो क्या यहाँ पैसाले कहिले पनि नपुग्ने अब एक करोडले दुई करोडलाई अरब यस्तो भएर तपाईँको रिजर्भ ट्याङ्कीदेखि लिएर स्विस ब्याङ्की सबै भरेको छ नि त्यही पैसा भरिदिएको भएर आज नेपाल यस्तो क्राइसिस भएको हो क्या त्यो पैसा फ्रिज नगरिदिएको भए होइन र अब मलाई चाहिँ के लाग्छ भने म जस्तो मान्छेले बालेनलाई सपोर्ट गर्नु भनेको हामी आफै कम्फोर्टेबल छौँ हामी आफै हाम्रो परिवार धान्ने गरी कमाउँछौँ होइन देशको राज्यको हामीलाई एक रुपियाँ पनि चाहिँदैन निट एन्ड क्लिन ढङ्गले चाहिँ यो देशलाई चाहिँ जति आएको त्यति नै विकास गरौँ भन्ने खालको मेरो कन्सेप्ट र मेरोभन्दा डबल पाँच बर कन्सेप्ट भनेको बालेनको देखिएको अहिलेसम्म त्यही नै हो भनेको उहाँको त इन्जिनियरिङ दिमाग पनि त्यही हो भनेपछि साँच्चीकै यो मान्छेले चाहिँ अब यो देशमा प्रधानमन्त्री बनाइदियो भने साँच्चीकै यो देशको मान्छेलाई चाहिँ सम्मान हिसाबले चाहिँ सबै बाँच्न पाउँछ यहाँ चाहिँ कस्तो भने गरिब घर बसेको छ चारवटा घर मान्छे दसवटा घर बनाएको छ क्या किनभने एक लाख उसको चाहिँ पाँच लाख रुपियाँ आउँछ त पाँच लाखको त पच्चिस लाख तिस लाख यसरी जाने त त्यो त लुटको धन्दा लुटेको मर्ने मर्या मर्या भयो त्यही भएर मलाई चाहिँ केही पनि मेरो चाहिँ स्वार्थ छैन मलाई बालेनसँग बसौँ टेबल टक गरौँ उहाँसँग मैले न ठेका लिनु छ न मैले व्यापारलाई यसो केही छैन निट एन्ड क्लिन अझै हो खालि बालेनलाई सपोर्ट गर्छ त्यति नै हो मैले तपाईँलाई यो प्रसङ्ग किन उठाएँ भने हिजो न्यु रोडमा तपाईँलाई जुन खालको पीडा पर्दा हामीले लिएका थियौँ त्यति बेला पनि बालेनको खुलेर तारिफ गर्नुभयो केही समय अगाडि हाम्रै च्यानलमा हेर्नुहुन्छ भने पनि बालेन शाहले गल्ती गरेका कुरालाई तपाईँले खुलेर औल्याउनु भयो हजुर बालेनको यहाँ चाहिँ गल्ती छ है भनेर आज यो निकै समयदेखि विवादमा आइरहने ठाउँ हो सिस्टोलका पनि खास के रहेछ त भनेर आम दर्शकलाई प्रश्नाउने हामीले प्रयास गरेका हौँ साँच्चीकै तपाईँले हिजो न्यु रुटमा र आज यहाँ देखेको कुरालाई सत्य यथार्थको रूपमा चित्रण गर्नुभयो एकदमै खुसी लाग्यो जनताले नबुझेका कुरा चाहिँ यहाँको जुन यो सिस्टोलको के रहेछ तपाईँले देख्नुभएको आज प्रत्यक्ष आँखाले अब मैले त हेर्नुहोस् है तपाईँहरूको मैले भने म अब सेकेन्ड टाइम यहाँ आउनै पर्छ सेकेन्ड टाइम म यहाँ आउनै पर्छ सेकेन्ड टाइम चाहिँ हामी ठ्याक्कै क्यामेरा लिएर तपाईँहरूसँगै सिस्टोलसम्मै पुग्छौँ त्यसपछि बिचको रिभ्यूहरू हामी लिन्छौँ होइन यथार्थ कुरा बुझाइदिनु पऱ्यो हेर्नुहोस् न मलाई भ्युवर्सको लोभ छ न तपाईँले लोभ गर्नुहुन्छ हामी एउटा चाहिँ कम्युनिकेसन मिलाएर खिच्न आएको मान्छे हो होइन जे होस् यो देशको लागि होस् यही देश राम्रो होस् यसको लागि चाहिँ एउटा अभियन्ताको पनि जरुरी छ पत्रकारजीको पनि त्यतिकै जरुरी छ होइन त्यसले गर्दाखेरि अब उहाँलाई गलत भएको रहेछ कि उहाँसँग चाहिँ त्यस्तो खालको चाहिँ बालेनसँग चित्त नबुझाउने कुराहरू केही छ कि भन्ने कुरा त हामी नेक्स्ट भिडियोमा बनाउँछौँ नै तर अहिले जहाँसम्म लाग्छ यो हेर्दाखेरि त अब प्राकृतिकले बोलिदिने कुरा आउँदैन प्राकृतिक सबै कुरा ठिकठाकै छ अब क्युरियोसिटी भनेको जनताको उसमा होला जनताको कुरा जनतामै गएर बुझाउँला र दुईजना भरौटे चारजना भरौटे नेताको कार्यकर्ताले बिगारेको रहेछ कि साँच्चीकै टोलले चित्त नबुझाएको कुरा त त्यहाँ लगेर वास्तविक कुरा बुझेपछि नै सबै कुरा आउने हो नि त बाहिर पछिल्लो समय काठमाडौँ महानगरपालिकाको जुन बजेटको कुरा पनि निकै विवादमा चर्कियो त्यो सँगसँगै बालेन्द्र शाहले चारजना सहितको नाममा ल्याउँ योजना भन्दै गर्दा पार्टीले चाहिँ आफ्ना पार्टीका अर्थात् पुर्खा आफ्ना संस्थापकहरूमाथि केन्द्रित गराउने भनियो यसमा बालेन्द्र शाह पनि कतै नुनको सोझो जो कि स्वतन्त्र भइसकेपछि स्वतन्त्र व्यक्तिलाई नै प्राथमिकता दिनुपर्छ भनेर पार्टीको मान्छेलाई अर्थात् उनीहरूको बिपी कोइराला मदन भण्डारीलाई प्राथमिकता नदिएको जस्तो लाग्छ तपाईँलाई यस्तो छ अब बालेनले पनि मेरो मान्छे गएर मूर्ति बनाउँछु त भनेको छैन नि त होइन होइन छैन अर्को कुरा चाहिँ के हो भने यो मेरै घर छेउतिर घटेको घटना पनि हो क्या कहिलेकाहीँ चाहिँ के हुन्छ भने ठिक छ अब रियालिटीमा चाहिँ शहीदहरू को हुनुपर्ने हो त कुन कुन शहीदको चाहिँ हामीले पूजाआजा गरेर चाहिँ उहाँको साली खडा गरिदिनु पर्ने हो एउटा चाहिँ त्यो कुरा होला होइन र हरेक कुरा चाहिँ जुलुस गर्दै अनि पक्ष विपक्षमा मर्दै गऱ्यो भने त अब शहीदकै मात्रै फोटो होला फेरि त्यो पनि सम्भव भएन होइन अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो अब मेरो घर कौशलटार चोक अनि अलिपति माथि डेढ किलो जति माथिको एउटा बुवा पनि अब शहीद हुनुभएको रहेछ के नाम मैले ठ्याक्कै उहाँको चाहिँ नाम बिर्सेँ मैले होइन अनि मेरो घरको अगाडि चाहिँ तपाईँको के थियो भने त्यहाँ चाहिँ मन्दिर छ क्या कुशल भैरव मन्दिर छ एउटा होइन अनि तपाईँको त्यो मन्दिरमा बाटो नै बनिराखेको छ नि क्या त्यो मन्दिरमा चाहिँ बाटो पनि बनिरहेको छैन अनि त्यो मन्दिरमा जुन भिचको चाहिँ स्पेस चाहिने पर्ने हो त्यो स्पेस चाहिँ तपाईँको एकदम बेसी राखेर होइन र मन्दिरलाई त ठिक्क भए हुन्थ्यो नि त घुम्ने र यताउता गर्ने भए त हुन्थ्यो तर अनावश्यक चाहिँ स्पेस राखेर त्यहाँ चाहिँ ठुलो बनाइदिइरहेको रहेछ क्या अनि तर अब त्यहाँ चाहिँ के रहेछ भन्ने कुरा बुझ्दा यो आवश्यकै छैन यता रोड साङ्ग्रो छ यता मन्दिरको स्पेसभित्र बढाएर के त्यो बढाउनुको साथ रोड बढाइदियो भने कमसेकम एक्सिडेन्ट हुने चान्स कम हुन्छ यहाँ चाहिँ अलिकति पार्क जस्तोलाई ठाउँ बनाइदियो भने अर्को ऊ हुन्छ भने तर यसो टार्गेट गर्दाखेरि चाहिँ त्यहाँ
वडा अध्यक्ष जितेको त नेपाली काङ्ग्रेसले हो नि त फेरि होइन नेपाली काङ्ग्रेसले हो नि त अब यही मौकामा चाहिँ के हुँदो रहेछ भने त्यो मन्दिरको ठ्याक्क आँगनमा चाहिँ शालिगले ल्याएर गाड्ने विचारमा रहेछ क्या हेर्नुहोस् है अब मन्दिर के भयो त शालिग ल्याएर गाडेपछि त्यो मन्दिर भयो त भएन नि मन्दिरमा त भैरवको फोटो हुनुपर्ने होला महादेवको फोटो हुनुपर्ने होला प्रा सम्पदाको चिजहरू हुनुपर्ने होला होइन तर त्यहाँ कहाँ उहाँको चाहिँ फोटो त्यो शालिग ल्याएर त्यहाँ गाड्दाखेरि त त्यो त पुरै डिस्टर्बिङ होला नि त होइन भनेपछि शालिग उहाँले यसलाई योगदानै गर्नुभएको रहेछ नि त घरको आँगन पनि गाड्न सकिन्थ्यो नि त फेरि अर्का घरको अगाडिको मन्दिरमा ल्याएर गाड्ने कुरा हुँदैन यो चाहिँ कस्तो हुन्छ नि जो पार्टीमा परेको छ नि जो पार्टीमा अहिले बसेको छ नि त्यसले त्यही काम गर्नु खोज्ने क्या अरू अब भोलि एमालेको सरकार आइदियो भने त उसले त सक्दैन त्यो गाड्न त्यहाँ त फेरि एमाले अर्को ल्याइदिनु भनेपछि यो पार्टीमा भएको चिजमा चाहिँ अहिले यस्तो नै हुन्छ क्या तपाईँले जुन पार्टी त्यसपछि मूर्ति अनि शहीदहरूको कुरा गर्नुभयो हुन त हामीले शहीदलाई अपमान गरेका होइन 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 तर पनि यति बेला के देखिन्छ भने कुनै पनि व्यक्तिले केही आन्दोलन गरेर मरिहाल्यो भने उनलाई शहीद घोषणा गर्ने अब आम जनताले बुझ्ने चाहिँ ठ्याक्कै शहीद चाहिँ को हुन् त चारजना शहीद हुन् कि पछिल्लो समय मर्ने जति पनि छन् सबैजनालाई शहीद मान्ने त हामीले जनताले अहिले ठ्याक्कै शहीद मान्छु चारैजनालाई मान्छु मेरो त्योभन्दा पछाडिको मन जुन अब द्वन्द्वकालमा मर्नेहरूलाई पनि त शहीद घोषणा गर्नुपर्ने कहिले काहीँ कुखुरा मरे पनि कुखुरालाई शहीद घोषणा गर्नु त्यसो गरौँ न उहाँलाई सम्मान गरेर राख्न सकिन्छ नि त शहीदको तरिकाबाट सम्मान गरेर राख्न सकिन्छ तर राज्यको हिसाबले शहीद घोषणा गरेर दुनियाँ गरेर त्यो साली गाडेर ए भयभरको खर्च त्यहाँ गरेर गराउनु त्यो त एकदम औचित्य तपाईँलाई अलिकति साँच्चीकै शालिग अर्थात् शहीदको मूर्ति त कुनै चौतारामा हुँदैन होला चौबाटोमा हुन्छ होला कुनै एउटा दोबाटोमा हुन्छ होला तर मन्दिर जस्तो ठाउँमा पवित्र ठाउँमा यो त अलिकति आश्चर्यचकित नै भयो नि त्यही त यहाँ यही कुराहरू मिलिरहेको छ नि क्या यही कुराहरू तपाईँको पहिलादेखि नै मिलिरहेको छ नि यहाँ जसको सत्ता छ त्यसैले कब्जा गर्दै जाने हो क्या अब अहिले त बिस्तारै हेर्दाखेरि त तपाईँको चाहिँ नेपाली काङ्ग्रेस एमाले माओवादी लगभग एउटै बोली बोल्न थालिसकेको छ होइन किनभने एक कुरो चाहिँ बालेनले हानेर गइसकेको छ नि त भनेको अहिले म एउटाले त सानो म एउटा बोल्ने मान्छे सामान्य मान्छेले बालेनको विरुद्धमा अलिकति बालेन सचिनुपर्छ साँच्चीकै बालेनको चाहिँ यहाँ अलिकति गल्ती छ कि उहाँले पनि करेक्सन गर्नुपर्छ आवेशमा आउँदाखेरि उहाँबाट केही कहिलेकाहीँ चाहिँ गल्ती पनि कुराहरू निस्किनु सक्छ है भन्दाखेरि तपाईँकै मिडियाबाट दर्शकले मलाई कति गाह्रो छ गाली गरिरहेको छ त मैले त बालेनलाई विरोध गरे होइन नि त यहाँनिर चाहिँ आवेशमा हरेक कुराको डिसिजन गर्नु हुँदैन अलिकति आफूले पनि सोच्नुपर्छ है भन्दाखेरि मलाई त्यसरी गाली गरिरहेको छ भनेदेखि बालेन आज त्यो आगो भएर बसिरहेको छ कि होइन एक ढिक्का चाहिँ नेपालको एउटा मात्रै तारो भएर बसिरहेको छ क्या अब जनतालाई मोडिफाई गर्नै सक्दैन क्या अब किनभने यो चाहिँ तपाईँको अब 84 थाहा हुन्छ क्या त्यसैले गर्दाखेरि पनि मैले भनेको नि तातिएको बेलामै तपाईँको भाँडाको आकार बन्ने हो क्या जस्तो तपाईँले फलामलाई खुकुरी बनाउनुहुन्छ फलामलाई बन्चरो बनाउनुहुन्छ फलामलाई कराई बनाउनुहुन्छ भने त्यो फलाम तातिएको बेला मात्रै त्यसको कराई बन्छ त्यसको बन्चरो बन्छ क्या त्यो चिसोमा बन्नेवाला होइन त्यसले गर्दाखेरि बालिन अहिले तातिएको छ नि यही तातिएको बेलामा उहाँले चाहिँ यो तिनैवटा शक्ति या अरू पार्टीको शक्तिहरूलाई चाहिँ एउटा पार्टी खोलेर पार्टीले नै डिफेन्ड दिने हो क्या तर पार्टी उसले डिफेन्ड दिँदाखेरि सफाचट हुनेवाला चाहिँ देख्छु म चाहिँ किनभने म अलिकति भविष्यवाणी त हुन त म ज्योतिषी पनि होइन केही पनि होइन तर होइन आज बच्चैदेखि मैले गरेको कुराहरू चाहिँ म अनावश्यक तपाईँको चाहिँ सपना देख्दिनँ तर हुने कुरा चाहिँ आजसम्म पुरा हुँदै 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 गएको छ क्या त्यसले गर्दाखेरि भोलिको डेटमा साँच्चीकै बालिनले चाहिँ एउटा चटक्क पार्टी खोलिदिने तर पार्टी कस्तो खालको खोलिदिनु पऱ्यो भनेदेखि चाहिँ निट एन्ड क्लिन कि भोलि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो 21 सिट जाने अनि पछि पुरै गएर चाहिँ धमिलिने क्या कोही कस्तो क्यारेक्टरको कोही कस्तो क्यारेक्टरको कोही के अडियो काण्ड कोही के काण्ड यस्तो खालको मान्छेहरू ल्याइदियो भने छ नि बालेन सिद्धो फेरि सकियो नै क्या त्यसले गर्दाखेरि चरित्र चाहिँ कस्तो हुनु पऱ्यो भने बालेन जस्तै निडर खालको चरित्र हुनु पऱ्यो र निट एन्ड क्लिन हो राज्यको एक रुपियाँ पनि उसलाई आवश्यक नभएको हो क्या सारा जीवन म राज्यलाई दिन्छु भनेर आउने मान्छे हुनु पऱ्यो अब हामी जस्तो मान्छेले बालेनलाई सहयोग गरेको भनेको कस्तो हो भने हामी आफैमा डिफेन्स छौँ नि त हामी कमाइ दमाइ आफैमा निर्भर छौँ क्या त्यसले गर्दा हामी जस्तो मान्छे नै आज बालेनको कार्यकर्ता हुनुसक्छ क्या त्यसले गर्दाखेरि सबै बालेनको कार्य पार्टी खोलिदियो भने र त्यसमा जति पनि सदस्यहरू उहाँले जम्मा गर्नुभयो भने निट एन्ड क्लिन कसैसँग केही पनि केसमा नजोडिएको मान्छे त्यो चाहिँ क्लियर भइसकेपछि मात्रै त्यो मान्छेको सदस्य पाउनु पऱ्यो 77 जिल्लामा हुन त अब हामीले चाहिँ के भन्ने हो र होइन उहाँको त्यो मेकानिजम र उहाँको सेटअप त एकदम बबालै होला होइन त्यो गर्नुहुन्छ होला किनभने नभएदेखि चाहिँ यो 32 चाहिँ महानगरपालिकाको चाहिँ मेयर हुने अनि यहाँ कस्तो भइदियो भने कहिले काहीँ तपाईँले एउटा जुलुस निकालिदिनु भयो भने त्यो जुलुस सामान्य हुनुपर्ने त्यो 15-20 मान्छेको मात्रै काउट हुनुपर्ने तर जुलुस चाहिँ यस्तो ठुलो चाहिँ रूप लिएर जान्छ नि कहिले कहीँ 50-100 मान्छे मरिदिनु पनि सक्छ क्या त्यस्तै खालको बालेनको भयो नि त बालेन भन्ने क्यारेक्टर जम्मा आएको र महानगरपालिकाको मेयर उठ्छु भनेर आएको नि तर उहाँसँग जुन मेकानिजम थियो उहाँसँग जुन भिजन डिजाइन थियो नि त्यो डिजाइनको लागि त उहाँले त अर्को 5 अगाडि नै तयारी गरेको भयो नि त त्यो अगाडि उठ्नुपर्ने मान्छे त्यो 5 तयारी नपुगेपछि फेरि 5 ढिलो उठायो हो नि त
भनेपछि आज उहाँको कुरा सबै सक्सेस भएको छ नि त. त्यसै गरी अब यो मान्छे के रहेछ त भन्दाखेरि त यो मान्छे त यो देशको लागि प्रधानमन्त्री पनि चाहिँदैछ. अब यो मान्छेले त यो देशमा त पार्टी पनि खोल्नु पर्ने रहेछ. नभए त उहाँ चाहिँ त्यो 32 वटाको चाहिँ मात्रै अध्यक्ष भएर त महानगरपालिकाको मात्र भएर केही काम नछ त. यो त विवाद. तर महानगरपालिकाको मान्छेले पनि आज यत्रो पार्टीहरूलाई चाहिँ डिफेन्ड दिएर च्यालेन्ज दिएर साँच्चीकै मान्छेको भागम दौड बनाइदियो भने यो मान्छेले पार्टी खोल्नु जरुरी छ कि छैन? र उहाँले जो जे चिज पनि जनताले साथ दिने हो नि, आज 686 जना तपाईँहरूको कर्म के अरे चाहिँ सभासदहरू हुनुहुन्छ भनेको छ नि, त्योभित्र 686ले उनको पार्टीलाई उनले समर्थन गर्दा क्या, तर 3 करोड जनताले बालनलाई सपोर्ट गर्छ क्या. यति बेला मेयर बालन शाहलाई शक्तिशाली नेता अर्थात् यति बेला विश्वलाई नै धक्का दिने खालको उत्तर कोरियाका राज नेता किम जोङसँग पनि तुलना गर्न थालिसकेका छन्, समग्रमा यो चाहिँ कसरी बुझ्नुहुन्छ? होइन आउँछ त्यो 75-70% किम जोङ आउँछ त्यो मान्छे 75. तर त्यही हिसाबले जाने भने उहाँलाई तानासा प्रविधि अर्थात् उहाँको पनि बानी त्यही तानासा शैली अगाडि बढ्ने हो कि? एउटा कुरा चाहिँ के हुन्छ भने नि, किम जोङ चाहिँ नपढेको नेता हुनसक्छ नि त, बालेन जस्तो डबल टेबल इन्जिनियरिङ नगरेको हुनसक्छ नि त, त्यो भिजन त्यो मेकानिजम नभनेको हुन्छ नि त. तानासाही दुईतिरको हुन्छ क्या. एउटा चाहिँ विकास गर्नलाई तानासा चाहिन्छ, यहाँ लचक भयो भने तानास विकासै हुँदैन. तपाईँले मेरो कुरा सुन्नु, अब म अझ एउटा किस्सा म सुनाइदिन्छु कि तपाईँलाई, होइन यो मैले सुन्नमा आएको कुरा है, म यसमा कन्फिडेन्ट थिएन क्या. यहाँ चाहिँ कस्तो भयो भने अहिले त्यो खोप लाउनेहरू त घर घरमा जानुहुन्छ नि त, होइन, अनि एकजना खोप लाउने स्वास्थ्य स्वयंसेविका चाहिँ उहाँको घरमा जानुभएछ अरे क्या. उहाँको घरमा जानुभएछ अरे, जानु भइसकेपछि उहाँले चाहिँ अब खोप लाउने प्रक्रिया सुरु भयो, अनि म्याडम हुनुहुन्थ्यो होइन र उहाँको बच्चा हुनुहुन्थ्यो. अब खोप कसलाई लाग्यो म चाहिँ क्लियर छैन, मैले सुन्नमा आएको हो रे. त्यसपछि उहाँको मिसेस त एकदम जेन्टल होइन र भद्र भलाग्नी नि त, होइन, अनि खोप लाउने मान्छेसँग उहाँ चाहिँ अलिकति नजिक हुनुभयो क्या. नजिक भइसकेपछि अब जागिर खाने सरकार जागिर खाने मान्छेको पीडा के हुन्छ त, एउटा सरुवा गरिदिने होइन, अलि राम्रो ठाउँमा पारिदिने, उहाँहरूको त्यही त हो माग होइन. र उहाँसँग मन जितेरै उहाँको मिसेसलाई चाहिँ उहाँले भन्नुभएछ अरे क्या, सुन्नुहोस् न अब बालेन शाहको त कुरै नगरौँ, उहाँ त अहिले राजा नै हो, देशकै राजा होइन, काठमाडौँको राजा भए पनि देशकै राजा त्यसरी मानिरहेको छ. मेरो सानो एउटा पीडा थियो होइन, त्यो पीडा चाहिँ हजुरलाई मैले यसो पोखौँ भनेको, मिल्छ त भनेछ क्या. अब उहाँको मिसेसले त अब मिल्छ भने नि त होइन, अब उहाँको मिसेस त अब बिचरा चाहिँ अहिले गृहिणी भएर बस्नु भएको छ होइन, के होला त त्यस्तो भनेर सुन्नमा आएछ, के हो त तपाईँको भन्नुहोस् न पीडा चाहिँ भनेर. मेरो श्रीमान चाहिँ एकदम विकट जिल्लामा हुनुहुन्छ अहिले, हुम्ला कालीकोट रुकुम कतै होला, विकट जिल्लामा हुनुहुन्छ होइन, तर तपाईँले चाहे भने चाहिँ बालेन सरले चाहिँ उहाँलाई चाहिँ काठमाडौँ महानगरपालिकामा तान्नु सक्नुहुन्छ होइन, नभए यसो यसो उहाँलाई चाहिँ यसो भनिदिनुहोस् न हजुरले होइन, यति भनिदियो भने मेरो श्रीमानलाई चाहिँ जसरी भयो भने यहाँ तान्ने कोसिस गर्नु पऱ्यो, यति मलाई भए पुग्छ भनेर उहाँलाई बिन्ती बिसायो क्या. बिन्ती बिसाएपछि अब एउटा श्रीमतीले के भन्छ त होइन, ठिक छ त तपाईँको कुरा त्यस्तो ठुलो होइन रहेछ, म एकचोटि चसो कुरा निकाली हेरौँला, भयो भने म मिलाइ गरिदिउँला भनेर उहाँले भन्नुभयो. ठिक छ, उहाँ एकचोटि जानुभयो. अब उसलाई आश के भयो भने साँच्चीकै श्रीमान त अब मेरो काठमाडौँमै आउने भयो होइन, महानगरपालिकामा आउने भयो. बालेन जस्तोको चाहिँ मिसेसलाई चाहिँ मैले भनिसकेपछि त होला नि त भने है, अब सरर र बालेन आफ्नो कार्यकाल सबै काम सकेर घर जानुभयो होला. घर जानु भइसकेपछि चाहिँ टक्क लगाएर अब उहाँको त मुड हेर्नु पऱ्यो नि त होइन, मुड हेर्नु पऱ्यो नि त, मुड ठिक छ. अनि उहाँले चाहिँ बेलुका त्यो कुरा राख्नुभयो श्रीमानसँग, आज घरमा खोप लाउनु आउनु भएको थियो होइन, र खोप लाउनु भयो जानुभयो होइन. तर एउटा सानो कुरा हजुरसँग चाहिँ मैले भन्नुपर्ने थियो, के भनौँ त भनेर उहाँले आफ्नो श्रीमानसँग राखेको कुरा श्रीमानसँग राखेपछि अब उहाँको कुरा स्वभाव त यस्तो भयो होला, भन न के हुन्छ भन्नु. अनि त्यसपछि उहाँले सर भन्नु, त्यो चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ खोप लाउनु आउने कर्मचारी, तर उहाँलाई अलिकति गाह्रो परेको रहेछ होइन, त्यसको लागि सानो सहयोग माग्नु भएको थियो भने के सहयोग भन न, यस्तो रहेछ उहाँको चाहिँ अब मुगु रोल्पा कहाँ रहेछ उहाँको श्रीमान चाहिँ, उहाँलाई एकदमै गाह्रो भएको रहेछ, त्यही भएर उहाँलाई चाहिँ एकचोटि हजुरले महानगरपालिकामा चाहिँ जागिर दिनु पऱ्यो, यता तान्नु पऱ्यो भनेर भनेको छ अरे क्या. तान्नु पऱ्यो भनिसकेपछि चाहिँ ए हो यति हो सिद्धि, उसको एन्सर उसको मिसेसलाई एन्सर सिद्धि हो. त्यसको चाहिँ त्यसको डे 5 4-5 दिनपछि चाहिँ अब सोध्नु त पऱ्यो. अनि त्यसपछि अस्ति भनेको कुरा के भयो होला भयो त भनिसकेपछि उहाँले सर्लक भयो, ए उहाँलाई उहाँ आफै जुम्ला पुग्नु भयो अरे कि, उहाँलाई नै सरह गरिदियो जुम्ला भनेपछि. बालेन भनेको त्यस्तो निडर क्यारेक्टर हो क्या. मिसेसको कुरा तपाईँको धेरैले सुनिदिँदाखेरि नेपाल त बिग्रेको छ नि अहिले होइन, तपाईँलाई यथार्थ कुराहरू थाहा छ नि त होइन. जस्तो आरजु देवाको कुरा निस्किन्छ यसमा, यसमा चाहिँ हिस्लामे हाम्रो चाहिँ डाक्टर बाबुराम भट्टराईको कुराहरू निस्किन्छ. यो धेरै मिसेसको कुरा सुन्दाखेरि चाहिने कुरा चाहिँ के सुन्ने, चाहिने नचाहिने कुरा चाहिँ के नसुन्ने भन्ने कुरा त उहाँको लिडरसिपमा पऱ्यो नि त. अब बालेन भन्ने क्यारेक्टरले साँच्चीकै उहाँको मिसेसले भनेको जस्तो त्यसै सरह भएको भए त त्यो त फेरि त्यही गतिमा जान्थ्यो नि त होइन. त्यही कुरा बाहिर छ आउँदाखेरि हामी यति प्रफुल्लित भयौँ त्यो कुरा सुनेर, यति खुसी लाग्यो क्या. जो मान्छेले काठमाडौँ चाहेको थियो, ल्याउन चाहेको थियो, उही मान्छे नै बुढीलाई नै जुम्लातिर
विकटमा सारिदियो भने चाहिँ अब बुढा कतातिर होला बुढा बुढी कतातिर होला सोर्स फोर्स ल्याउनु आयो भने यही हुन्छ बालनको अगाडि चाहिँ है चाहे आफ्नो मान्छे होस् चाहे अर्काले होस् भनेपछि अब कस्तो मान्छे उसकोमा पुग्छ त त्यही भएर निट एन्ड क्लिन यही ठाउँमा राखेर बालनलाई सोचिदिन्छु दायाँ बायाँ केही पनि यही मान्छेले मात्रै यो देश बनाउँछ यस्तै खालको निडर हकी मान्छे यो देशलाई चाहेको छ अब किमजोङको कुराको जोड्दै आउनुहुन्छ भने ठ्याक्कै किमजोङ त यहाँनिर लाग्यो नि त कुरा हो तर एजुकेटेड किमजोङ बन्ने कि अनएजुकेटेड किमजोङ बन्ने भन्ने कुरा चाहिँ यो कुरा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सँगै राखेर तुलना गर्दाखेरि चाहिँ तर हाम्रो बालन चाहिँ एजुकेटेड किमजोङ किमजोङ एजुकेटेड इन्जिनियरिङ किमजोङ देशलाई बनाउने किमजोङ भोलि साँच्चीकै बालनले बनायो भने यो देशलाई मैले भने हिजो पनि भने अस्ति पनि भने साँच्चै अमेरिका युरोप अनि कतिजना साथीहरूले नेपाल नेपाल जस्तो नेपाल त नेपाल जस्तो त हो त यो डाँडा यहीँ हुन्छ यो डाँडा धेरै तासेर फाल्ने हो त नेपाल त नेपाल जस्तो ब्युटिफिकेसन दिने मान्छे चाहिँ यसलाई ब्युटिफिकेसन दिने यो चाहिँ के हुन्छ त भने त तपाईँको स्विजरल्यान्डको डाँडा बनाएको होला हिउँ आउने ठाउँ बनाएको होला खोला खोल्ची बनाएको होला नि त तर हाम्रो त बनेरै राखेको हो नि त भगवान्ले दिएको एउटा गिफ्ट गड गिफ्टेड हो नि त यसैलाई मात्रै हामीले चाहिँ ब्युटिफिकेसन दिने भनेको त्यो दिने भनेको नै बालेन जस्तो मान्छेले मात्रै दिनु सक्छ त्यही मान्छेले मात्रै यो देशलाई बनाउनु सक्छ क्या ठिक छ सर तपाईँले जुन खालको पछिल्लो लास्टमा दिनुभएको एउटा मन्त्र बालेन शाहको जुन खालको पेचुलो थियो त्यो कुरालाई चाहिँ आम जनताले मनन गरोस् र बालेन शाह कस्तो हो भन्ने कुरालाई छर्लङ्ग पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र यो आज हामीले तपाईँलाई न्यु रोडदेखि हुँदै हुँदै सिस्टोलसम्मको यात्रामा ल्यायौँ र यहाँसम्म आएर तपाईँले जुन खालको एउटा आम जनतामा प्रष्टै दिनुभयो त्यसको लागि यो समय दिनुभएकोमा अझै सर तपाईँको त्यो न्यु रोडको व्यस्त व्यवसाय छाडेर आउनुभएकोमा हामी क्षमा चाहन्छौँ र धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि एकदम धेरै धन्यवाद मेन कुरो चाहिँ आज यहाँहरूले हुन त यहाँहरूको पेसा हो यो पेसाको बावजुद पनि यति टाढा आइदिनु भयो साँच्चीकै पत्रकारिता यहाँहरूसँग देखिएको छ मलाई एकदमै धेरै खुसी छ धेरैजना साथीहरू चाहिँ आफ्नो सेल्फिनेसले गर्दाखेरि आफूलाई आए मात्रै पुग्छ भनेर चस्सा चस्सा खोज्ने जहाँबाट भ्युवर्स आउँछ त्यहीँ मात्रै हुन्छ भन्ने खालमा लाग्नुहुन्छ त्यो साथीहरूलाई पनि एउटा चाहिँ उदाहरणीय चिज यो पत्रकारिताले देखाइएको छ साँच्चीकै तपाईँहरूको यो पत्रकारितालाई म महान सम्झिन्छु र जुन चिज छ यथार्थ कुरा तपाईँले देखाइदिने ठाउँमा आएर भनिदिनु पाउने होइन यो सबै गरिदिनु भएकोमा यहाँ बुलेटिन खबरलाई म एकदमै धेरै धेरै धन्यवाद दिन्छु र साथमा आरसिबी खबरलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेक्स्ट एपिसोड चाहिँ हामी अझ सिस्टोलमै गएर फेरि पुरै एकचोटि रिभ्यू लिएर यहाँहरू समक्ष आउँछु भन्दै म अझै सिस्टलाई पनि बिदा दिनु होला हस् त नमस्ते।